नमस्कार आदरणीय साथीहरू, आज म तपाईलाई ब्रोडरको DCP1510 मोडलको प्रिन्टरलाई ड्रम रिसेट कसरी गर्ने त्यो बारेमा भिडियो बताउन गइरहेको छु। कृपया भिडियोलाई ध्यान दिएर हेर्नुहोला। त्यसको लागि सबभन्दा पहिले मेनुमा थिच्नुहोस्। मेनुमा थिचिसकेपछि जेनरल आउँछ अनि यसमा मेसिन इन्फो निकाल्नुहोस्, ओके दबाउनुहोस् अनि त्यसपछि यहाँ 6 नम्बरमा रिसेट ड्रम आउँछ। त्यसपछि यो ओके लाई दबाइराख्नुहोस्। दबाइराखेपछि यहाँ रिसेट भन्ने आउँछ अनि यहाँ स्टार्टमा गएर स्टार्ट थिच्नुहोस्। थिचिसकेपछि 1 दबाउनुहोस् अनि 0 दबाउनुहोस् अनि ओके गरिदिनुहोस्। प्रब्लम सल्भ।